मलाई साथीभाइले र धेरैजनाले म्यासेज गर्नुभएको थियो साथीभाइहरूले, र यसको पनि एउटा इन्फर्मेसन भिडियो बनाइदिनु भनेर। लाइक तपाईँलाई रोमानियामा पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन, होइन नवीकरण पासपोर्ट रिन्यू हुन्छ कि हुँदैन भन्ने विषयमा धेरैले जिज्ञासा गर्दै हुनुहुन्थ्यो। यो विषयमा के छ त कुरा भन्दाखेरि, तपाईँहरूलाई म के भन्छु भने यो विषयमा चाहिँ तपाईँलाई पासपोर्ट रिन्यू सम्बन्धी चाहिँ एकदम इम्पोर्टेन्ट सूचना के छ भन्दाखेरि, यदि तपाईँहरूको प्रोसेस गर्नुभएको छैन रोमानियाको लागि र पासपोर्टमा एक वर्ष या एक वर्षभन्दा मुनि मात्र अब तपाईँको टाइम छ भने चाहिँ प्लिज है अनुरोध गर्दछु नयाँ पासपोर्ट बनाएर मात्र एप्लाई गरेर आउनुहोला है, किनभने धेरै गाह्रो हुन्छ। यहाँ पासपोर्ट रिन्यू नहुने होइन, हुन्छ तर घुम्ती टोली आउनुपर्छ, होइन टोलीमा आएर त नागरिकता बनाउने जस्तो हुन्छ नि, त्यस्तै टाइपको टोलीमा आएर जर्मनीबाट कहिले आउने, कहिले निकाल्छ सूचना, कहिले के, धेरै प्रोसेस छ, धेरै झ्याउ हुन्छ, धेरै समय लाग्छ है। त्यही भएर यदि कसैले पासपोर्टको डेट कम छ र एप्लाई गर्न खोज्दै हुनुहुन्छ रोमानियाको भने प्लिज एक डेढ वर्ष छ भने पनि नयाँ पासपोर्ट बनाउनुहोस्, एप्लाई गर्नुहोस्, किनभने तपाईँले प्रोसेस गर्दाखेरि लगभग तपाईँको 8-9 महिना एक वर्ष त प्रोसेसमै जान्छ क्या। त्यही भएर बरु तपाईँहरूले पासपोर्ट बनाएर, नयाँ पासपोर्ट बनाएर गर्नु हो भने ढुक्क हुन्छ, तपाईँहरूलाई दुःख पाउनुहुन्न। तपाईँले रिक्स लिएर आउनुहुन्छ यहाँ, तपाईँ आइसकेपछि तपाईँले एक वर्ष 6 महिना छ तपाईँको टाइम पासपोर्टको, अब रिन्यू गर्नुपर्ने हुन्छ, पासपोर्टको डेट सिद्धिन्छ, त्यो भइसकेपछि गाह्रो हुन्छ, भोलिको दिनमा इलिगल हुने अवस्था आउँछ पासपोर्ट डेट सिद्धिसकेपछि। यहाँ तपाईँलाई घुम्ती टोली कहिले आउँछ, यहाँ तपाईँलाई एम्बेसी छैन, इमिग्रेसन त एम्बेसी छैन, अनि तपाईँलाई जर्मनी जानुपर्छ, जर्मनीमा तपाईँलाई हामीले गएर बनाउन सम्भव छैन, धेरै गाह्रो हुन्छ प्रोसेस, धेरै पैसा खर्च हुन्छ, होइन धेरै प्रोसेसहरू छ। अब तपाईँलाई उहाँदेखि घुम्ती टोली कहिले आउँछ टुङ्गो हुँदैन, लास्ट टाइम तपाईँलाई 2024 अप्रिलमा यही भनौँ न यही 24 अप्रिलमा आएको थियो, 6-7 महिना अगाडि, होइन अब त्यो आएको मान्छेहरूको, त्यो आएर बनाएको मान्छेहरूको पासपोर्ट अहिलेसम्म कतिजनाको आएको छैन, धेरै समय लाग्छ, धेरै प्रोसेस लाग्छ है। नहुने होइन, तपाईँलाई पासपोर्ट रिन्यू नहुने होइन, हुन्छ तर तपाईँलाई धेरै समय लाग्छ है, कहिले आउँछ टुङ्गो पनि छैन। त्योभन्दा राम्रो तपाईँहरूले बनाएर आउनुभयो भने तपाईँलाई ढुक्क हुन्छ, लामो कति वर्षको लागि ढुक्क हुन्छ नि त है, भोलि दिनमा नेपाल जानु पऱ्यो भने त्यस्तो साह्रो गाह्रो पर्दैन, इलिगल भइदैन। अब तपाईँको पासपोर्ट डेट सिद्धियो या अब घुम्ती टोली कहिले आउँछ पर्खिनु पऱ्यो, नेपाल जाने अवस्था पनि हुँदैन, होइन धेरै गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ सक्दो कोही यदि आउँदै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ, प्रोसेस गर्न खोज्दै हुनुहुन्छ भने प्लिज बरु टाइम लिएर होइन मजाले आफ्नो पासपोर्टलाई नयाँ रिन्यू गरेर होइन नयाँ बनाएर नयाँ पासपोर्टबाट एप्लाई गरेर आउनुहोला। त्यो गर्नुभयो भने तपाईँहरूलाई सजिलो, भोलिको दिनमा तपाईँहरूलाई नै फाइदा हुनसक्छ है। तपाईँलाई अब कहिले आउँछ जर्मनको टोली, त्यो जर्मनबाट घुम्ती टोली कहिले आउँछ, केही टुङ्गो हुन्न यहाँ होइन, अनि समय पनि थुप्रो लाग्ने गर्छ, धेरैजनाले भन्नुभएको छ होइन हाम्रो यहाँ पुराना दाईहरूले, समय पनि थुप्रो लाग्छ, पैसा पनि लगभग लाग्छ होइन। त्योभन्दा राम्रो नेपालबाटै तपाईँहरूले आफ्नो बनाएर आउँदाखेरि धेरै राम्रो हुन्छ। र यदि कसैको अब भिसा लाग्ने, भिसा लागिसकेछ, टाइम थोरै छ, अब तपाईँलाई आउनै पऱ्यो होइन, जस्तो भयो भने आउनै पऱ्यो, अब भिसा लागिसकेछ, पासपोर्टको टाइम थोरै छ भने चाहिँ आउँदाखेरि अब भोलिको दिनमा रिन्यू गर्नुपर्छ। रिन्यू गर्नुपर्दाखेरि के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि, अब तपाईँलाई दस्तुरहरू धेरै कुराहरू हुन्छ होइन, तपाईँलाई मेन चाहिँ नागरिकताको मजाले देखिने गरी फोटो होइन, अगाडि पछाडिको फोटो, अनि तपाईँलाई पासपोर्टको, अब त भइहाल्छ पासपोर्ट त आफूसँगै भइहाल्छ होइन, अनि आफ्नो के भन्छ त्यसलाई नागरिकताको अगाडि बनाउँदा भन्दा अगाडि के बनाउ के एउटा के कार्ड जस्तो बनाएको हुन्छ नि हाम्रो, तपाईँलाई भोटर कार्ड जस्तो हो त्यस्तै टाइपको एउटा कार्डहरू हुन्छ नि, त्यो भयो भने त्यो पनि लिएर आउनु होइन। सकभर नागरिकता चाहिँ मेन चाहिँ नागरिकताको अगाडि पछाडिको त्यो सबै कुराहरू आफूले लिएर आउनु, भोलिको दिनमा त्यो
काम लाग्छ या तपाईँलाई डकुमेन्ट आफ्नो रिन्यू गर्दाखेरि होइन यस्तो कुराहरू छ। त्यही भएर तपाईँहरू यदि कोही रोमानिया एप्लाई गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज बनाएर नयाँ पासवर्ड बनाएर मात्रै एप्लाई गर्नुहोला, त्यसले गर्दा तपाईँहरूलाई सजिलो होस् है। आजको यो सानो भिडियो चाहिँ यही हो, तपाईँलाई धेरैजनाले सोध्दै हुन्थ्यो पासवर्ड रिन्यू हुन्छ कि हुँदैन, हुन्छ तर अलिकति प्रोसेस गाह्रो छ, कहिले आउँछ घुम्ती टोले टुङ्गो हुँदैन, त्यो आइसक्यो त्यो आए आउनुजेल पर्खिनु पऱ्यो, त्यो आएपछि चाहिँ आफूले गर्न सकिन्छ, हुन्छ मजाले। तर तपाईँहरूले प्रोसेस गर्नुभएको छैन भने चाहिँ सकभर आफूले उहीँबाट बना नयाँ पासवर्ड बनाएरै आउँदा ठिक हुन्छ है। हस् त आजको सानो भिडियो यही, टुङ्ग्याम, लभ यु अल, बाई बाई।